त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट स्टेडियम बन्नुपर्छ सर. त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट स्टेडियम बन्नुपर्छ सर. एउटा मेरो फोटो छ तुर्मुजीको र मेरो. यो चाहिँ मैले सबभन्दा सुरुमा पहरेमा तपाईँको घर बनाउँदाखेरि खिचेको फोटो. त्यतिखेर मैले सहयोग पनि गरेको छु. तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो त्यहाँ काठका फ्रेमहरूको घरहरू पनि बनाइदिएछ. यतिखेर मैले सहयोग गर्न गएको थिएँ र त्यो सहयोगको क्रममाथि म त्यहाँ धेरै बसेर आफूले सकेको श्रमदान सहयोग र म त्यहाँ गाउँलेहरूसँग पनि मैले त्यहाँ आफूले त्यहाँ धेरै कुराहरू मैले बुझेँ. तारा बराल बोल्नु भएको कुरामा तपाईँलाई चाहिँ कहाँ चाहिँ अलिकति तपाईँको चाहिँ फरक एङ्गल रह्यो? म ती समग्र रूपमा जसरी यो तपाईँले जुन चाहिँ चितवनको रामपुरको क्रिकेट स्टेडियमको बारेमा जसरी कुरा गर्नुभयो, यो क्रिकेट स्टेडियम भनेको इन्टरनेसनल स्टेडियम हो सर. हामी कहाँ अहिलेसम्म पनि त्यस्तो खालको क्रिकेट इन्टरनेसनल स्टेडियम अहिलेसम्म पनि नेपालमा बनेको छैनौँ. हामी कति पछाडि रहेछौँ भनेर त्यसले पनि त्यो कुरा जनाउँछ. र आज हाम्रा देशका धेरै युवाहरू त्यो कतारमा फुटबल हुँदैछ. म पनि त्यो कुरामा अलिकति आफू पनि टच, खेलकुदसँग आफू पनि रिलेटेड. कृषिमा आधारित हामी देश, कृषिमा धेरै कुराहरू छ. तपाईँले भनेको कुरा एकदम सही पनि हो. एक रुपियाँ, दुई रुपियाँ, पाँच रुपियाँ जसको हैसियत जे छ त्यसरी सहयोग गरिरहेछ नि त. त्यो धेरै राम्रो काम हो. त्यसले धेरै राम्रो काम गरेको छ भनेर त मान्छेले सपोर्ट गरिरहेछ. नत्र त विरोध त धेरै ठाउँबाट हुनुपर्ने नि त. दुई चारजना त तपाईँको हरेक ठाउँमा हुन्छन्. मैले भनिनँ हाम्रो के काम गर्दाखेरि हामीलाई पनि विरोध गर्नेहरू धेरै थिए. हामीले त्यो हेर्दाखेरि त्यो पर्सेन्टेजको आधारमा पोजिटिभ के कति छ र नेगेटिभ कति छ त्यसलाई तपाईँले मध्यनजर गर्नुहोस्. आजको दिनमा तपाईँले जुन यो भिडियो अपलोड गर्नुहुन्छ र त्यसको तल प्रतिक्रिया हेर्नुहोस्, अधिकांश मान्छेले अरू विभिन्न ठाउँमा पनि तपाईँले हेर्नुहोस् कति पोजिटिभ छ र कति नेगेटिभ छ भनेर त्यसले पनि जनाउँछ. त्यो हिसाबले गर्दाखेरि हामीले आधारमा हेर्दाखेरि त जनमतको आधार हेर्ने होला नि त. अधिकांश मान्छेले के भनिरहेछन् त्यहाँ ती तपाईँको रङ्गेशाला बनेको ठिक छ वा ठिक छैन भन्ना छन्. हामीले सबभन्दा पहिला मध्यनजर त्यो गर्नुपर्छ र कति मान्छेले सहयोग गरे होला भन्नुहोस् त. आजदेखिबाट हो धुर्मुसलाई सहयोग गरेको. धुर्मुसले स्टेप बाई स्टेप सुरुमै पहिला रङ्गेशाला बनाउँछु भनेर गएको त पक्कै पनि होइन. पहिला सानसानो बस्ती बनाउँदै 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 गएर त्यहाँ गइसकेपछि उहाँको त्यो कुराहरू उहाँले सोच्नुभयो. एउटा ती एउटा आम एउटा देशको नागरिकले सोच्नु, एउटा कलाकारले सोध्नु, त्यो धेरै ठुलो कुराहरू. 3 अरब 30 करोड जतिको लागतमा बनेको छ. झन्झनले तपाईँको त्यत्रो पैसा छ, त्यो माथि ऋण लागेको छ. उसले त एउटा त्यो आम एउटा देशको नागरिक भएर त्यो म केही गरेर देखाउँछु भनेर अगाडि बढेको. त्यस्तो ठाउँमा त्यहाँ हामीले जहिले पनि हौसला र साथ दिनुपर्छ सर. नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूले फ्रेममा देखिसक्नुभयो युवा समाजसेवी सुनिल केसी. सुनिलजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ. हस् यजु सर, धेरै धेरै धन्यवाद. सुनिलजी, अहिले धुर्मुस सुन्दली फाउन्डेसनबाट जुन चाहिँ अहिले रङ्गशाला बनिरहेको छ चितवनको भरतपुरमा, त्यस विषयमा तपाईँको मेन डाइमेन्सन के हो? म ती जहिले पनि यजु सर एउटा कुरा जहिले पनि मैले के भन्छु भने म ती कुनै कुराको विषयमा हावा ताल्न बोल्नुभन्दा पनि त्यो सत्यतालाई टेकेर मैले त्यहाँ गएर पहिला काम गरेको छ कि छैन र मैले त्यहाँ गएर त्यो बारेमा मैले केही कुरा अध्ययन गरेको छैन त्यसरी बोल्दाखेरि त्यो द्याट्स गुड. त्यसले त एउटा राम्रो मेसेज पनि जान्छ र तपाईँको मिडियाकोले पनि त्यो एउटा तपाईँको मिडिया हेर्ने साथीभाइहरूले पनि त्यो कुरा एउटा राम्रो मेसेज जान सक्छ जस्तो मलाई लाग्छ. तपाईँलाई सुरुवातको पिरियडमा अलिकति अगाडिबाट चाहिँ आफूले के भन्न चाहन्छु. मैले धुर्मुससँग 2072 सालमादेखि मैले आफूले सङ्गत गरेको हो. जतिखेर ती नेपालमा महाभूकम्प गयो, जतिखेर ती उहाँ ती अमेरिकामा प्रोग्राम गर्दै हुनुहुन्थ्यो, त्यतिखेर जब ती उहाँ त्यो प्रोग्राम छोडेर ती भूकम्पको बेला मेरो देशमा ती अहिले धेरै घरहरू ढले, मेरा धेरै दाजुभाइ आमाबुवाहरू ती अहिले बितेका छन् जुन चाहिँ मृत्यु भएको छ भनेर उहाँ जसरी त्यहाँबाट प्रोग्राम छोडेर नेपाल आएर उहाँले जसरी काभ्रे प्लानचोकको काभ्रेको पहरे भन्ने ठाउँमा जसरी उहाँले सुरुवातमा बस्ती बनाउनु भयो त्यतिखेरदेखिको मेरो चिन्जान हो. र त्यो चिन्जानको क्रममाथि जब तपाईँहरूकै मिडिया यस्तो पत्र पत्रिकाहरूमाथि उहाँको त्यो सुरुवातको काम थियो, त्यो सुरुवातको काममाथि उहाँले जब त्यतिखेर त्यो काम गर्दै जाँदाखेरि त्यहाँ पनि गाह्रो साह्रो भयो. त्यो गाह्रो साह्रो हुँदाखेरि पनि मैले के सोचेँ भने मेरो एउटा त्यो नागरिक भएको दायित्वले गर्दाखेरि मैले पनि यो ठाउँमा केही गर्न सक्छु कि भनेर मैले त्यसपछि आदरणीय हाँस्य कलाकार सन्तोष पन्त दाई, म र प्रतिभा पन्त, सन्तोष पन्तको जीको मिसेस, उहाँको मिसेस, हामी तिनजना ती गाडीमा यहाँबाट तपाईँको पहरे बस्तीमा गयौँ र मैले त्यतिखेर ती तपाईँको ₹1.5 लाख मैले आफूले सकेको सहयोग पनि गरेँ. म तपाईँलाई एउटा सानो कुरा भन्छु, किनभने त्यो यो कुराले एउटा कुरा के हुन्छ भने म कुनै कुरामा पनि बोल्दाखेरि तथ्य अनुसारले बोल्छु. तपाईँसँग एउटा मेरो फोटो छ तुर्मुजीको र मेरो. यो चाहिँ मैले सबभन्दा सुरुमा पहरेमा तपाईँको घर बनाउँदाखेरि खिचेको फोटो. त्यतिखेर मैले सहयोग पनि गरेको छु. तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो त्यहाँ काठका फ्रेमहरूको घरहरू पनि बनाइदिएछ. यतिखेर मैले सहयोग गर्न गएको थिएँ र त्यो सहयोगको क्रममाथि म त्यहाँ धेरै बसेर आफूले सकेको श्रमदान सहयोग र म त्यहाँ गाउँलेहरूसँग पनि मैले त्यहाँ आफूले त्यहाँ धेरै कुराहरू मैले बुझेँ. त्यो हिसाबले गर्दाखेरि अर्को एउटा पनि फोटो छ, यो चाहिँ मेरो क्लबहरूबाट गरेको प्रोग्राम धुर्मुसजीको र मेरो. यतिखेर त्यो क्लबबाट पनि हामीले उहाँलाई सहयोग गरेका थियौँ. त्यो हिसाबले गर्दाखेरि उहाँसँग मेरो ती
आफूले सकेको ठाउँबाट ती केही गर्नुपर्छ मानवीय दायित्व भनेर सहयोग पनि गर्दै र पहरेमा जाँदाखेरि ती हामीले त्यहाँका गाउँलेहरूसँग सोद्धाखेरि मलाई आजको दिनमा मैले धुर्मुसको बारेमा किन बोल्दैछु भन्न तपाईँलाई म यही कुरासँग जोडेर भन्दैछु. जुन चाहिँ पहरे बस्तीमा म गएँ आजको दिनमा धुर्मुसले पैसा पनि कमाएका थिए. धुर्मुस सुन्तलीले उहाँहरूले पैसा कमाउनु भएको थियो. आनन्दको जिन्दगी थियो, गाडी थियो, सबै कुराहरू थियो नि. त्यो हुँदाहुँदै पनि काभ्रेको एउटा दुर् त्यो गाउँमा गएर ती जङ्गलको साइडमा बसेर सबै घरहरू भत्किएका थिए. उहाँ त्यो टेन्टमा बसेर त्यहाँकै मान्छेहरूसँग मिलेर ती त्यहाँ घर बनाउने बस्ती बनाउने काममा उहाँ पनि एज एउटा ती लेबरको जसरी काम गरिरहनु भएको थियो र राति जसरी त्यो टेन्टभित्र सुत्नुहुन्थ्यो उहाँहरू त्यहाँ गाउँलेहरूले हामीलाई त्यो सुनाउनु भयो यहीँबाट चितुवा हिँड्छ यहीँबाट ती हरेक कुराहरू हिँड्छ यहाँ मान्छेको यस्तो जोखिम भएर पनि धुर्मुसले त यहाँ साँच्चीकै राम्रो काम गर्नुभएको छ भनेर त्यहाँका आम मानिसले भने र उहाँहरूले त्यो धुर्मुसजीले घर बनाएर त्यो जुन घर हस्तान्तरण गरेर त्यहाँ आम मान्छेलाई त्यो एउटा बस्ने बास जसरी दिनुभयो र विभिन्न अरू ठाउँमा जस्तै त्यो मसुर बस्ती भयो त्यसपछि सिन्धुपाल्चोक भयो तपाईँहरूकै मिडियामा कभरेज भएको थियो त्यसपछि तपाईँको बाढी पहिरो जाँदाखेरि जसरी उहाँले फोटोहरू देखिएको थियो विभिन्न ठाउँमा उहाँले गरेको काम त्यो सबै कामलाई मध्यनजर गरेर र मैले आफूले पनि उहाँसँग बसेर सङ्गत साँच्चीकै गरेको र उहाँले पनि त्यो दुःख गरेको देखेर चाहिँ मैले सहयोग गर्नुपर्छ उहाँलाई त्यो जुनै ठाउँमा पनि राम्रो मान्छेलाई त्यो हामीले सहयोग र साथ दिनुपर्छ भनेर म र मेरो क्लबको टिमहरू उहाँसँग जहिले पनि हामी लागिरहेको हो. खासमाथि सुनिलजी तपाईँले भन्दै हुनुहुन्छ उहाँले धुर्मु सुन्तलीले मुजहर बस्ती हजुर बनाउनु भयो पहरेमा बनाउनु भयो. पहरे भन्नाले कुन ठाउँ? पहरे भनेको काभ्रे प्लान्चोक. काभ्रे प्लान्चोक सुरुको बस्ती सर. सुरुको काभ्रे प्लान्चोक भगवती मन्दिरबाट अलिकति 500-700 मिटर उतापट्टि पर्छ यो. हजुर उहाँले यो बनाउनु भयो. यो गर्दा फेरि उहाँलाई चाहिँ धेरैको साथ समर्थनहरू थियो. मिडियाहरूले पनि कभरेज गरिरहेको थियो उहाँलाई. यो एक किसिमले चाहिँ हामीले मिडियाहरूले यसमा दोधारमा नभइकन सिधा भन्नु पर्छ कि उहाँले यो काम राम्रो गरेको हो. यसमा कुनै दुविधा नै छैन. हजुर त्यसमा पनि केही विवादहरू आएको थियो कि यो कम्प्लिट भएन अथवा यो भन्ने कुराहरू आएको थियो. त्यसलाई पनि हामी त्यतापट्टि नजाउँ, आजको मेन मुद्दातिर जाउँ. अब अहिले तपाईँले हिजोको सम्मको जब मुसर बस्ती र काभ्रेमा जुन चाहिँ काम गर्नुभएको छ यो अफकोर्स राइट छ. त्यसमा चाहिँ त्यति विवादहरू आएन र विवाद अलिकति आए पनि त्यसलाई चाहिँ पछि साम्य भएर गयो. अहिलेको मेन मुद्दा धुर्म सुन्तलीको चितवनको रङ्गशालाको विषयमा रहेको छ. तपाईँले पनि भिडियोहरू हेर्नु भयो होला. तपाईँलाई तारा बराल बोल्नु भएको कुरामा तपाईँलाई चाहिँ कहाँ चाहिँ अलिकति तपाईँको चाहिँ फरक एङ्गल रह्यो? म ती समग्र रूपमा जसरी यो तपाईँले जुन चाहिँ चितवनको रामपुरको क्रिकेट स्टेडियमको बारेमा जसरी कुरा गर्नुभयो, यो क्रिकेट स्टेडियम भनेको इन्टरनेसनल स्टेडियम हो सर. हामी कहाँ अहिलेसम्म पनि त्यस्तो खालको क्रिकेट इन्टरनेसनल स्टेडियम अहिलेसम्म पनि नेपालमा बनेको छैनौँ. हामी कति पछाडि रहेछौँ भनेर त्यसले पनि त्यो कुरा जनाउँछ. र आज हाम्रा देशका धेरै युवाहरू ती कतारमा फुटबल हुँदैछ. म पनि त्यो कुरामा अलिकति आफू पनि टच खेलकुदसँग आफू पनि रिलेटेड. र तपाईँको आजको दिनमा त्यो कतारमा फुटबलको वर्ल्ड कपमा पनि हाम्रा यहाँका नेपाली दाजुभाइहरू ती युवाहरू त्यो आज त्यो स्टेडियम बनाउनलाई यहाँबाट धेरै युवाहरू त्यो आज कतार गइरहेका छन्. त्यो हामीले प्रत्यक्ष देखाएको छौँ. हामीलाई त्यो कुरा थाहा पनि छ र आम मिडियामा आएको छ. त्यो त मैले भन्नु नै पर्दैन. त्यो हिसाबले गर्दाखेरि हामीलाई पनि यो कुराहरू खाँचो छ. यो काम भनेको साँच्चीकै हो. यो काम भनेको खास त्यो व्यक्तिले गर्ने होइन. अरू विकसित देशहरूमा स्टेडियम त्यसपछि विभिन्न ठुला ठुला एयरपोर्ट विभिन्न ठुला ठुला योजना भनेको यो राज्यले सरकारले गर्नपर्ने हो. आज सरकारले नगरिसकेपछि के हाम्रो दायित्व त केही पनि छैन? हामी त सधैँभरि अरूले जे भन्छ त्यसमै ताली बजाउने थपडी बजाउने गलतलाई गलत पनि नभन्ने सहीलाई सही पनि नभन्ने जे मन लाग्छ त्यही पाराले बोल्दै हिँड्ने कि हाम्रो दायित्व त के हो त? हामी पनि त यो देशको एउटा नागरिक हौँ. हामीले पनि त हाम्रो भूमिका केही होला. त्यो हिसाबले गर्दाखेरि उहाँले त्यो कुरा सोच्नुभयो र उहाँले त्यो जसरी नेपालमा क्रिकेटको सम्भावना देख्नुभयो, क्रिकेट त्यसरी अगाडि गइरहेको छ, विश्व वर्ल्ड कपमा पनि क्रिकेटको सहभागितामा नेपालको अलिकति अगाडि बढ्दै बढ्दै जसरी गयो त्यो गइसकेपछि होइन, खेलाडीले पनि त देश चिनाउँछ नि सर. आजको दिनमा साँच्चीकै तपाईँ र मलाई धेरै कुराहरू थाहा होला, तर अधिकांश मान्छेलाई तपाईँले सोध्नुहोस् त अर्जेन्टिनाको बारेमा मान्छेले भन्न सक्छ? सक्दैन. तर मेसी भनेको को हो भन्दाखेरि राम्रोसँग भन्छ. मेसीले गरेर आजको दिनमा त्यो अर्जेन्टिनालाई चिनेको छ. जस्तै ब्राजिल आजको दोस्रो जसको सबभन्दा पहिलो धनी देश भन्छौँ हामी, दोस्रो भन्छौँ. त्यो हिसाबले गर्दाखेरि त्यो आज ब्राजिलका रोनाल्डिनोदेखि लिएर विभिन्न तपाईँको फ्रान्सको जिदानदेखि लिएर हरेक कुराहरू एउटा खेलाडीले देशलाई पनि धेरै अगाडि लान सक्छ, देश चिनाउन सक्छ. हामी त आजको दिनमा सर कतै पनि नचिनिएको नेपाल हो. कति दुःख लाग्छ त्यतिखेर आज हामी तपाईँसँग यसरी इन्टरभ्यू गर्दाखेरि आज मैले यो कुरा बोल्दाखेरि आज मैले बारम्बार भनेको छु आजको दिनमा त्यो अधिकांश मान्छेले चाइना भन्ने देश चिन्छ, इन्डिया चिन्छ, तर सँगै जोडिएको बोर्डर दुईतिर बोर्डरमा जोडिएको देश नेपाल आज कसैले पनि चिन्दैन. आज हामी यो अवस्थामा छौँ. त्यो हिसाबले गर्दाखेरि आज हामीले इन्टरनेसनलमा त्यो झल्किने भोलि देश विदेशबाट विभिन्न देशबाट अस्ट्रेलियाबाट जस्तै वेस्ट इन्डिज होस्, इन्डियाका होस्, अरू श्रीलङ्कन खेलाडी होस्, अरू बङ्गलादेशका खेलाडी हुन् जुन जुन क्रिकेटमा अगाडि छन् उहाँहरू आएर हाम्रो देशको त्यो इन्टरनेसनल एयरपोर्ट जुन चितवनमा खेल्नुभयो भने त देशको गर्वको कुरा हो नि. त्यो त देशलाई प्रतिनिधि गरेर बनाएको हो नि. धुर्मु सुन्तलीले के त्यो व्यक्तिगत आफ्नो लागि बनाएको हो र? पक्कै पनि होइन.
त्यो हिसाबले गर्दाखेरि त हामीले यस्तो कुरामा चाहिँ जहिले पनि साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, जसरी सकिन्छ त्यसरी सहयोग गर्नुपर्छ। मानवीय धर्म पनि हो यो, पक्कै पनि धुर्मु सुन्दरीले व्यक्तिगत सम्पत्ति आफ्नो लागि बनाउन लागेको भए त्यहाँ मेरो पनि विरोध हुन्थ्यो, किनभने मैले पनि त सहयोग गर्दै हिँडेको छु, मैले पनि त्यो आजको दिनमा आफूले जे सकेको छु त्यो गरेको छु, मैले कति गर्न सकेँ कति गर्न सकिनँ थाहा छैन सर, तर मैले यसलाई त्यो निरन्तरता जहिले पनि दिँदै हिँडेको छु। क्लबको वरिपरि म जन्मेको, मलाई क्लबले पनि त्यही कुराहरू सिकायो र आमा बुवाहरूले पनि त्यही संस्कार दिँदै त्यसरी नै हामीले कसैलाई त्यो राम्रो काम गर्छ भने सहयोग गर्नुपर्छ भनेर मैले क्लबबाट पनि त्यही कुराहरू सिक्दै गएँ। नत्र भए मलाई त्यो कसैले त्यो सामाजिक काम गर्नुपर्छ भने जबरजस्ती सर पक्कै पनि छैन। त्यो हिसाबले गर्दाखेरि हामीले कसले विरोध गर्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो ठाउँबाट त्यो जसरी सकिन्छ त्यसरी सहयोग गर्नुपर्छ। तपाईँको मिडियामा मैले हेरेको थिएँ सर, अस्ति दुई चारवटा धेरै मिडियाहरूमा मैले हेरेको थिएँ, त्यहाँ एक दुईजना त्यो लेबर काम गर्ने जुन चाहिँ दाजुभाइहरू हुन्छ उहाँहरूले भन्नुहुन्थ्यो हामीले पैसाले सहयोग गर्न सकेनौँ तर श्रमदान गऱ्यौँ। आज यो इन्टरनेसनल जुन चाहिँ गौतम इन्टरनेसनल क्रिकेट स्टेडियम छ यहाँ आएर हामीले श्रमदान दिनु पर्दाखेरि आज हामीलाई गर्व लाग्छ भनेर उहाँहरूले छाती पिटेर इन्टरभ्यू दिइरहनु भएको थियो कि। त्यो हिसाबले गर्दाखेरि यो उहाँहरूको एक्लो सम्पत्ति होइन, यो राज्यको सम्पत्ति हो, देशको सम्पत्ति हो, देशले साथ दिनुपर्ने थियो, राज्यले सरकारले दिनुपर्ने थियो, कति दियो कति दिन थियो आफ्नो ठाउँमा छ, तर हाम्रो पनि त भूमिका हुन्छ, हामीले पनि त केही गर्नु पऱ्यो। हामी सधैँभरि त्यो हाम्रो घरमा केन्द्रित भएर मात्र बस्ने, हामी देश दिनदुखी गरिब अथवा त्यो कुनै कसैले राम्रो काम गर्छ भने त्यति अगाडि हामीले कसैलाई साथ दिनलाई अगाडि नबढ्ने हाम्रो दायित्व हो। त्यो दायित्व भइसकेको हुनाले गर्दाखेरि मैले कसरी के सकेँ त्यो आफ्नो ठाउँमा छ सर, र आम सबैजनालाई विरोध गर्ने साथीभाइ जतिजना हुनुहुन्छ यो एउटा मेरो अनुरोध हो, त्यसरी होइन, हामीले त्यो जसरी सकिन्छ त्यसरी साथ दिन, र यो इन्टरनेसनल स्टेडियम बन्यो भने भोलि देशको गर्वको कुरा हो, धेरै मानिसले भोलि त्यो नेपालमा पनि इन्टरनेसनल खालको स्टेडियम छ भनेर सोच बनाइन्छ सोच्छन्, त्यो हिसाबले गर्दाखेरि यो देशको सानो हामी सबैजना मिलेर सहयोग गर्नुपर्छ। सुनिलजी, चितवनको जुन अहिले जहाँ चाहिँ रङ्गशाला बनाउँदैछ त्यो ठाउँ भनेको अलरेडी मेडिकल सिटी हो जुन चाहिँ अलरेडी विकसित भइसकेको छ, यदि त्यो ठाउँमा रङ्गशाला एउटा हफ ठाउँ हो, त्यो ठाउँमा चाहिँ रङ्गशाला नभएर यदि दार्चुलामा अलिकति हुन्छ नि अलिक विकट ठाउँमा जहाँ चाहिँ एउटा विकास चाहिएको छ, त्यहाँको जनताहरूलाई चाहिँ रोजगार चाहिएको छ, त्यस्तो ठाउँमा भएको भए भए तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँले भनेको कुरा पनि सही हो, जति धेरै दुर्गम ठाउँमा गर्न सक्यो त्यसको लागि पहिला सबै कुरा मिल्नु पनि पऱ्यो, हामीसँग आर्थिक बजेट के छ त्यो पनि हेर्नु पऱ्यो सर, हामीले डिपिआर गर्दाखेरि हरेक कुराहरू माटो सौनीदेखि लिएर हरेक कुराहरू त्यो पनि सोच्नु पऱ्यो, एउटा पार्टबाट मात्र सोचेर सबै कुरा यो हुँदैन। त्यो हिसाबले गर्दाखेरि भोलि त्यहाँ तपाईँको धेरै टाढा भयो भने हेर्न जाने मान्छेको स्थिति के छ त्यो पनि चाहियो, भोलि स्टेडियम फुल हुन्छ कि हुँदैन, त्यहाँबाट भित्र ती मान्छेले भोलि रोजगारहरू पाउँछन्, भोलि त्यसकै बाहिर पनि भोलि सटरहरू खुल्ला, त्यसमाथि तपाईँको विभिन्न खेलकुदका सामग्रीदेखि लिएर रेस्टुरेन्टदेखि लिएर विभिन्न व्यवसाय मान्छेले त्यसका बाहिर गरेर पनि त्यसबाट पनि तपाईँको त आर्थिक तपाईँको त्यो मान्छेहरूले जुटाउन सक्छन्। त्यो हिसाबले गर्दाखेरि हामीले पोजिटिभ भएर मात्र सोच्नुपर्छ, हामी आम नेपालीमा त धेरै पोजिटिभभन्दा नेगेटिभ चिजले हामीलाई हान्छ क्या सर, त्यो चिज ममा पनि छ, त्यो हिसाबले गर्दाखेरि हामीले पोजिटिभली सोचौँ न, यसबाट हाम्रो के हुन्छ त सुनिलजी, रङ्गशालाको लागि चितवन नै उपयुक्त 100% उपयुक्त ठाउँ थियो र होइन? चितवन उहाँहरूले अब सबै कुरा धुमु सुन्तरीले हामीले तपाईँहरूको मिडियामा पनि देख्यौँ, रवि लामिछाने जानुभएको थियो, पोखरा पनि जानुभयो उहाँहरू भिजिटको लागि, रङ्गशाला बन्नुभयो त्यहाँ पनि हेर्नुभयो, उहाँहरूले विभिन्न ठाउँ हेर्नुभयो, लास्टमा कुनै न कुनै नेपालको एउटा ठाउँमा त हुन्थ्यो होला नि त सर। एउटा कुरा म तपाईँलाई यति कुरा भन्छु, जुन ठाउँमा जसरी काम गरिएको छ नि, कुरा काट्नको लागि कुरा नगर्नको लागि आज देश यो अवस्थामा पुग्नुको कारण पनि यही हो क्या सर, पुरैले मात्र सबै कुरा हुन्छ त, हामी साँच्चीकै काम नगर्ने, हामी काम गर्ने मान्छेलाई जहिले पनि हौसला र साथ नदिने, हामीले हाम्रो ठाउँबाट पनि हेरौँ न, हामीले हाम्रो ठाउँबाट कतिको के गर्न सक्यौँ त भनेर त्यो कुरा पनि मध्यनजर गरौँ न, हामी हाम्रो ठाउँबाट त केही पनि गर्दैनौँ कि, हामी गल्ती कम कमतिर सधैँ अरूको मात्र देख्छौँ क्या। पहिला परिवर्तन भन्ने चिज त मैले तपाईँको मिडियामा बारम्बार भनेको छु, परिवर्तन भन्ने चिज त पहिला आफूबाट सुरुवात हुनुपर्छ होला नि त, आफूले पनि त के गर्न सक्यो भनेर सोच्नुपर्छ नि त। त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट भूमिका खेलौँ, कमसेकम केही गर्न नसके पनि राम्रो काम गर्ने मान्छेलाई साथ र सहयोग गरेर कमसेकम ताली बजाउन त सकौँ, त्यति गर्न सक्यो भने पनि त धेरै ठुलो कुरा हुन्छ। आज त्यो स्टेडियम बन्यो भने धेरै धेरै देशका युवाहरू जति पनि हामी देश युवा युवतीदेखि लिएर हरेकले त्यहाँ खेल्न पाउलान्, शारीरिक बनावटदेखि लिएर हरेक कुरा राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर यो सुनिलजी चाहन्छु मान्छेको तपाईँको हाम्रो देशको गर्वको कुरा पनि हो नि, त्यो कुरा पनि त हामीले मध्यनजर गर्नु। सुनिलजी, जसरी ध्रुव सुन्तलीले चाहिँ जुन चाहिँ मुसर बस्ती बनाएको थियो, काभ्रेमा चाहिँ घरहरू बनाएको थियो, त्यहाँ चाहिँ विरोध आएको छैन, अहिले यसरी विरोध आइरहेको छ भनेपछि जस्तै रङ्गशाला बनाउनुपर्छ एकदम गर्वको कुरा हो, इन्टरनेसनल लेभल स्ट्यान्डर्डको चाहिँ एउटा क्रिकेट रङ्गशाला बनाउनुपर्छ, यो नेपालीको गर्व हो, यो चाहिँ सबैले भन्ने कुरा नै हो। यद्यपि त्यहाँ चाहिँ अलिकति त्यो ठाउँ जहाँ चाहिँ बनाइयो नि त्यो ठाउँको चाहिँ भनौँ न अलि लिगल प्रोसेसको कुराहरू भयो, त्यसपछि त्यहाँको चाहिँ त्यो चाहिँ कसको त्यो जग्गा चाहिँ कसको अथोरिटीमा छ भन्ने कुरा रिसर्च नगरिकन अथवा चाहिँ पेलपाल गरेर हुन्छ नि एउटा पावरको मिसयुज गरेर गरे भन्ने लाग्छ अनेस्टली भन्नु होला। होइन, नेपालमा राजनीतिको हिसाबको राजनीतिको प्रभाव पर्ने ठाउँहरू धेरै कुरा छ, तपाईँले भनेको कुरा सत्य कुरा हो, राजनीतिले अलिकति धेरै कुराहरू खेल्छ, हरेक कुरामा राजनीति छ हाम्रो देशमा, त्यो कुरा सत्य कुरा, सत्य कुरालाई सत्य पनि भन्नुपर्छ हामीले, तर एउटा कुरा के हो भन्दाखेरि हामीले एउटा कुरा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन,
कसले कस्तो काम त गर्यो भनेर यदि साच्चैकै त्यो नकारात्मक हो कि त आम आजको दिनमा हेर्नुहोस् तपाईँले जुन कुरामा बोलिरहेको छौँ 90% 95% भन्दा वर्तमान मान्छे त मूर्ख त छैनन् होला नि त्यति मान्छेको सपोर्ट छ नि त त्यति मान्छेले त्यो सपोर्ट दिएर गो अहेड धुर्मु सुन्तली भनेर भनिरहेका छन् नि त आफ्नो ठाउँबाट मान्छेले किन त्यो आज आफूले मान्छेलाई पैसाले कसैलाई पुग्छ सर पुग्दैन नि आजको दिनमा बिल ग्रेट्सलाई सुद्ध पैसाले पुगेको छैन भने हामी त केही पनि होइन नि त्यही हिसाबले गर्दाखेरि सबैले सबैको ठाउँबाट किन 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ जसको हैसियत जे छ त्यसरी सहयोग गरिरहेछन् त त्यो धेरै राम्रो काम हो त्यसले धेरै राम्रो काम गरेको छ भनेर त मान्छेले सपोर्ट गरिरहेको छ नत्र त विरोध त धेरै ठाउँबाट हुनुपर्ने नि त 2-4 जना त तपाईँको हरेक ठाउँमा हुन्छन् मैले भनिनँ हाम्रो के काम गर्दाखेरि हामीलाई पनि विरोध गर्नेहरू धेरै थिए हामीले त्यो हेर्दाखेरि त्यो पर्सेन्टेजको आधारमा पोजिटिभ के कति छ र नेगेटिभ कति छ त्यसलाई तपाईँले मध्यनजर गर्नुहोस् आजको दिनमा तपाईँले जुन यो भिडियो अपलोड गर्नुहुन्छ र त्यसको तल प्रतिक्रिया हेर्नुहोस् अधिकांश मान्छेले अरू विभिन्न ठाउँमा पनि तपाईँले हेर्नुहोस् कति पोजिटिभ छ र कति नेगेटिभ छ भनेर त्यसले पनि जनाउँछ त्यो हिसाबले गर्दाखेरि हामीले आधारमा हेर्दाखेरि त जनमतको आधार हेर्ने होला नि त अधिकांश मान्छेले के भनिरहेछन् त्यहाँ ती तपाईँको रङ्गेशाला बनेको ठिक छ वा ठिक छैन भन्नेछन् हामीले सबभन्दा पहिला मध्यनजर त्यो गर्नुपर्छ र कति मान्छेले सहयोग गरे होला भन्नुहोस् त आजदेखिबाट हो धुर्मुसलाई सहयोग गरेको धुर्मुसले स्टेप बाई स्टेप सुरुमै पहिला रङ्गेशाला बनाउँछु भनेर गएको त पक्कै पनि होइन पहिला सानसानो बस्ती बनाउँदै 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 गएर त्यहाँ गइसकेपछि त्यो उहाँ त्यो उहाँको त्यो कुराहरू उहाँले सोच्नुभयो एउटा त्यो एउटा आम एउटा देशको नागरिकले सोच्नु एउटा कलाकारले सोध्नु त्यो धेरै ठुलो कुराहरू त्यो हिसाबले गर्दाखेरि हामीले त सपोर्ट र साथ दिने हो र अधिकांश आम नेपाली जनताले त्यो कुरालाई मन पराएका छ कि छैनन् सबभन्दा मेन विषय चाहिँ त्यो हो क्या सर अधिकांश मान्छेले मन पराएका छन् र सहयोग गरेका छन् यदि मन नपराएको भए मान्छेले देश विदेशबाट हार छाला घोटेर कमाएको सम्पत्ति कसैले कसैले तपाईँको त्यो सहयोग गर्थे होला पक्कै पनि गर्दैन थिए त्यो राम्रो काम गर्नुभएको छ उहाँले भनेर त मान्छेले सहयोग गरेका छन् त्यो त्यसले गर्दाखेरि हाम्रो देशमा इन्टरनेसनल स्टेडियम चाहिएको छ अगाडि बढ्नुपर्छ भनेर भनेका छन् सर हामीले चाहिँ त्यसलाई त्यसरी बुझ्नुपर्छ 2-4 जनाले पछाडि कुरा काट्ला त्यो स्टेडियमै चाहिँदैन त्यहाँ के गर्ने कसो गर्ने भन्दा पनि हाम्रो ठाउँबाट हामी त एउटा मानवता भएको नाताले गर्दाखेरि हामीलाई अहिले जसरी हुन्छ अब त्यो लगभग तपाईँको 10-15% काम सकिसकेको छ 3 अरब 30 करोड जतिको लागतमा बनेको छ झन्झनले तपाईँको त्यत्रो पैसा छ त्यो माथि ऋण लागेको छ उसले त एउटा त्यो आम एउटा देशको नागरिक भएर त्यो म केही गरेर देखाउँछु भनेर अगाडि बढेको त्यस्तो ठाउँमा त्यहाँ हामीले जहिले पनि हौसला र साथ दिनुपर्छ सर जुन ठाउँमा जग्गा त्यहाँ चाहिँ रङ्गशाला बनेको थियो त्यो जग्गा कसको नाममा छ भनेको यहाँ चाहिँ यो त भन्नुहुन्छ नि हामीले चाहिँ आवेग र एउटा इमोसनमा आएर त्यो जानु भन्दा अथवा त्यो ठिक छ धुर्म सुन्तलीले रङ्गशाला बनाउनु एउटा गर्वको विषय हो एउटा सामान्य नागरिकले हामीलाई यो पनि थाहा छ कि धुर्म सुन्तलीले यदि चाहेको भए अब स्ट्यान्डर्ड लाइफ उहाँले चाहिँ बाँच्न सक्नुहुन्थ्यो अमेरिकामा उहाँ चाहिँ बस्न सक्ने अवस्था पनि थियो जब चाहिँ भूकम्प गयो त्यसपछि उहाँलाई मानवीय जीवनको अस्तित्व बुझ्यो मानवको एउटा चाहिँ मानिस भनेको के हो र हामीले के गर्नुपर्छ भन्ने कुरा उहाँलाई महसुस भइसकेपछि उहाँ अमेरिकाबाट चाहिँ नेपाल फर्केर जुन चाहिँ कार्य गर्नुभयो त्यो हामीलाई इतिहास थाहा छ सराहनीय छ सलाम छ स्यालुट छ उहाँप्रति त्यो पृष्ठभूमि थाहा छ यद्यपि हामी हाम्रो लडाइँ भनेको प्रवृत्तिसँग हो होइन मान्छेको चाहिँ प्रवृत्तिसँग त्यहाँ चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा हामी कुनै पनि व्यक्तिवादी होइन व्यक्तिप्रतिको हाम्रो लक्षित होइन व्यक्तिवादप्रति कसैको विरोध हुनु हुँदैन भन्ने कुरा पनि सन्दर्भ पनि हो अहिले आएर जसरी धुर्म सुन्दरी विवादमा फँसेको कारण आइरहेको छ अहिले भनेपछि त्यहाँ त्यो रङ्गशाला बनाउनलाई उचित थिएन भन्ने कुराहरू आइरहेको छ र चितवन भनेको यो नेपालकै एउटा उर्वरा भूमि हो भन्ने हामीले पुस्तकहरूमा पनि पढेका थियौँ र त्यहाँ चाहिँ र नेपाल एउटा सुनिलजी हामीले एउटा अनुभव पनि भयो केही पश्चिमा देशहरू घुम्दा फेरि पश्चिमा देशहरूमा छ नि युनिभर्सिटी भनेपछि यस्तो इज्जत हुन्छ युनिभर्सिटीको सर्टिफिकेट यति बिग्छ होइन युनिभर्सिटीमा नेपाल सरकारको अथोराइज स्टाम्प लागेको हुन्छ नि त्यसको भ्यालु छ नि सर बाहिरतिर हरेक कुराको सम्मान पनि हुन्छ नि होइन त्यो भएको हुनाले कामको सम्मान हुन्छ जोड्दैछु मैले सुनिलजी भनेपछि अहिले जुन चाहिँ कृषि क्याम्पस नेपालको नै एउटा उत्कृष्ट कृषि क्याम्पस र त्यहाँबाट नेपालको चाहिँ भेटनरी डक्टरहरू उत्पादन गर्ने ठाउँ पनि हो त्यो एउटा नेपालको नै सबैभन्दा ठुलो र त्यो पुरानो पनि भएको हुनाले त्यो अब तपाईँले यति भनिदिनुहोस् कि त्यो ठाउँलाई नेपालको कृषि क्याम्पसलाई बरु किन चाहिँ हामीले एउटा एसियाकै टप एउटा क्याम्पस बनाउन सक्थेनौँ र किन हामी त्यतातिर लागेनौँ बिहारबाट कहिलेसम्म चामल र तरकारी किनेर खाने भन्ने सन्दर्भमा आएको छ धुर्म सुन्तलीप्रति सलुट छ उहाँले गर्नुभएको त्यो
तर उहाँ चुक्नु भयो भन्ने चन्द्रबार उठिरहेको छ कि उहाँले गर्न खोजेको काम धेरै राम्रो इन्टरनेसनल लेभलमा चाहिँ चिनाउनु पर्छ गेमको माध्यमबाट भनेको धेरै राम्रो त्यो हामीले स्वीकार गर्नुपर्छ यो वास्तविक यद्यपि उहाँ चुक्नु भयो भन्ने एउटा सन्दर्भहरू जुडेको छ एउटा कृषि क्याम्पस नेपाल एउटा त्यसै पनि कृषि प्रधान देश भएको हुनाले त्यो ठाउँमा उन्नत जातका भैँसीहरू रागहरूबाट उत्पादन गर्ने त्यसपछि त्यहाँ चाहिँ घाँसको घाँसे बालीहरूको एक्सपेरिमेन्ट गर्ने गरेर लगायतको बिउ बिजनहरू त्यहाँ स्टोरेज गर्ने नेपालमा चाहिने बिउज बिजहरूको त्यहाँ स्टोरेज एउटा भण्डारण सिसानहरू बनाउनु पर्ने ठाउँ हो त्यो भनेपछि त्यो ठाउँमा यस किसिमले बरु कृषि क्याम्पसलाई नै त्यहाँ बृहत् रूपमा चाहिँ लैजाने त्यस्तो राम्रो काम गर्दा गर्दा कसरी चुक्यो भन्ने सन्दर्भ उठेर अहिले चाहिँ विवादित बनेको छ कुनै त्यो ठाउँमा त भौतिक संरचना बन्दैछ नि सुनिलजी अरबौँ करोडौँ पनि होइन अरबौँ बन्दैछ भनेपछि त्यो त सिरियस जब हो नि त्यसमा चाहिँ किन लिगल अथोराइज तरिकाले गएन भन्ने सन्दर्भ पनि उठिरहेको छ यो हेर्नुहोस् है यो हाम्रो चाहिँ यो एक्ज्याक्ट हामीले रिसर्चबाट बोलिरहेको छौँ अनि त्यहाँ चाहिँ धुर्मु सुन्तलीले त्यो जग्गाको अथोराइज लिएको पनि छैन अब चितवनमै गर्ने हो भने सुनिलजी अर्को बलौटे माटो गिटी भएको के अरे चाहिँ जहाँ उत्पादन नहुने ठाउँहरू पनि त्यहाँ थियो त्यो ठाउँमा चाहिँ दिँदाखेरि 20 बिघा दिँदाखेरि उहाँले लिनु भएन भन्ने कुरा आयो र उहाँलाई त्यही जग्गा चाहिँ चाहिने भनेर भन्दाखेरि चाहिँ अब त्यो जहाँ चाहिँ क्रिकेट त्यहाँ होहल्लाहरू हुन्छ त्यो चाहिँ त्यसको ठ्याक्क यतापट्टि भैँसी पालन गरिरहेको हुन्छ स्टुडेन्टहरूले त्यहाँ चाहिँ ल्याब टेस्ट गरिरहेको अवस्था हुन्छ अनि भनेपछि त्यो यदि यसो वैज्ञानिक ढङ्गले र चाहिँ त्यहाँको चाहिँ कम्प्याटिबल नभएको भन्ने कुरा चाहिँ आएको हुनाले अहिले चाहिँ विवाद पनि आइरहेको छ र मैले त्यहीँको प्रोफेसरसँग इन्टरभ्यू गरेको छु सुनिलजी यो मैले एक वर्ष अगाडि फलोअप गरेको यो अहिले चाहिँ यहाँ अहिले मिडियाको मानिसहरूले अहिले थाहा भयो होला एक वर्ष अगाडि फर्स्टमा मैले इन्टरभ्यू लिएको र चाहिँ प्रोफेसरसँग लिएको उहाँ प्रोफेसर जर्मनबाट चाहिँ यहाँबाट स्कलरसिप पाएर जर्मन गइसकेपछि उहाँबाट चाहिँ त्यहाँ आफ्नो अध्ययन सकेर अब नेपालै म नेपालमै बस्छु भनेर आएर उहाँ त्यहाँ आएर चाहिँ फेरि डाइरेक्टर एज अ चाहिँ डाइरेक्टर भएर काम गरेको व्यक्तिहरूसँग मैले ग्राउन्ड रिपोर्टिङबाट चाहिँ यो रिसर्च गरेको भएर यो थाहा भएको भएर यो इस्युलाई फेरि के अरे चाहिँ हामीले उजागर गर्यो अब यो कुरा तपाईँले चाहिँ यसरी अहिले चाहिँ यसलाई बुझ्दाखेरि तपाईँले चाहिँ के चाहिँ महसुस गर्नुभयो सुनिलजी सबभन्दा सुरुमा तपाईँले जुन देशहरूमा तपाईँले आफूले जानुभयो जुन अध्ययन गर्नुभयो जुन कुरा सिक्नुभयो साँच्चीकै तपाईँले धर्म नछोडिकन अथवा मैले पनि धर्म नछोडिकन भन्दाखेरि आजको दिनमा साँच्चीकै यो के धुमु सुन्तलीले बनाउनु पर्ने हो रङ्गेशाला मेरो नम्बर एक प्रश्न धुमु सुन्तलीले त पक्कै पनि बनाउनु पर्ने होइन होला नि यो त सरकारले बनाउँथ्यो होला नि त तपाईँले जुन युरोपको कुरा गर्नुभयो जुन चाहिँ युकेमा कुरा गर्नुभयो पहिला त युरोपै थियो अहिले युरोपबाट अब टुक्रिने क्रममा छ अब त्यो पारित भएको छ कि छैन त्यहाँ चाहिँ जन्मसङ्ग्रह पनि गरिएको थियो त्यो हिसाबले गर्दाखेरि तपाईँलाई म एउटा कुरा भन्छु युरोपमा जति पनि तपाईँले त्यो यो ठाउँमा एग्रिकल्चरको लागि त्यो यो ठाउँ छुट्याइयो भन्यो त्यो के आम एकजना मानिसले गरेको हो कि त्यहाँको राज्यले गरेको हो अथवा सरकारले गरेको त्यो त सरकारले गरेको हो गभर्मेन्टले गभर्मेन्ट अन्तर्गत परेको हो नि त त्यो हिसाबले सबभन्दा पहिला शक्तिशाली भनेको गभर्मेन्ट हुनुपर्छ र कानुन सबैजनालाई बराबर इक्वेल हुनुपर्छ एभ्रीबडी नोज हाउ टु स्पिक बोल्न सबैले सक्छ आफ्नो भाषामा मैले बारम्बार तपाईँको मिडियामा भनेको छु पशुपन्छीले पशुपन्छीको आवाजमा बोल्ला व्यक्तिले मान्छेले मान्छेको आवाजमा बोल्ला जसले जसरी सक्छ त्यसरी बोल्छ तर काम त्यो साँच्चीकै पोजिटिभ हो कि होइन र अधिकांश मान्छेले त्यो काम मन पराएको छ कि छैन भनेर हामीले सबभन्दा पहिला सोध्नुपर्छ यो काम आज त्यो धुर्मु सुन्तरीले गर्ने काम थिएन आज सरकारले गर्नुपर्ने थियो इन्टरनेसनल स्टेडियम इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल हस्पिटल विभिन्नदेखि लिएर आज हामी हरेक कुराबाट चुकिरहेछौँ आज हामी तपाईँले जुन विभिन्न युरोपमा त्यो युरोपको तपाईँले जति पनि कुराहरू गर्नुभयो आज हामी कति तल छौँ र आज हामीलाई आज हामी नेपाली हो भनेर भन्दाखेरि आज लाड लाग्छ साँच्चीकै सोच्ने हो भने आज हाम्रो विदेशमा जाँदाखेरि हाम्रो पासपोर्ट हेरियो भने मान्छेले उतातिर मुख फटबटार्छन् शक्तिशाली देश भइसकेपछि मान्छेले हाँसी हाँसीले मान्छेलाई कति राम्रो रेस्पोन्ड गर्छ आज हामीले त्यो कुरा पनि भोगिरहनु भएको छ देश राम्रो भयो देश सक्षम भयो र सरकार राम्रो हो देश अगाडि बढ्यो भने आम नागरिक खुसी हुन्छन् राजनीतिले गर्ने हो समाजसेवा भनेको हामीले गर्ने होइन हाम्रो काम भनेको त आफ्नो काम गर्ने आफ्नो भूमिका के छ त्यो गर्ने कसरी हुन्छ त्यो हाम्रो ठाउँबाट हामीलाई दिएको जिम्मेवारी हामीले नियमपूर्वक इमान्दार भएर त्यो काम हामीले जनाउनु पर्ने हो त्यो कुरा छैन ठुलोलाई चेन सानोलाई यही हुन्छ त्यो हिसाबले गर्दाखेरि जे मन लाग्यो त्यही हुन्छ हो तपाईँले भनेको कुरामा कृषिमा आधारित हामी देश कृषिमा धेरै कुराहरू छ तपाईँले भनेको कुरा एकदम सही पनि हो तर त्यो कुराहरूमा मैले आफूले बुझेसम्म मैले आफूले जानेसम्म पुरै कुराको मैले पनि विस्तृत जानकारी लिएर पुरै कुरा मलाई मात्र थाहा छ भने पछि म घमण्ड पनि कहिले पनि गर्दिनँ मलाई पनि कतिपय कुराहरू थाहा नहुन पनि सक्छ र कतिपय कुराहरू थाहा हुन पनि सक्छ कमसेकम यो अलिकति समाजसेवा भएर मैले पनि जोडिएर यो ठाउँमा काम गरेको छु धुर्मुजीसँग मैले हिजोका दिनमा सबभन्दा सुरुमा जसरी उहाँले त्यो भूकम्प जाँदाखेरि काम गर्नुभयो त्यो
सुरुवात कामदेखिबाट म पनि स्टार्टिङदेखि नै उहाँसँग लागेको छु. कति गर्न सकेँ कति गर्न सकिनँ थाहा छैन. तपाईँले भन्नुभयो जसरी चितवन एउटा त्यो तपाईँको एग्रिकल्चरको लागि त्यो उपयुक्त थियो, एग्रिकल्चरलाई बनाएको भी हुन्थ्यो. तपाईँको क्वेसनमा पनि तपाईँको एउटा त्यो छ कि दम छ. त्यो हिसाबले गर्दाखेरि मैले आफूले जानेसम्म मैले आफूले बुझेसम्म त्यहाँको नगरपालिका त्यसपछि तपाईँको त्यहाँको त्यो प्रदेश त्यहाँदेखि लिएर हरेक कुराहरूमाथि आज त्यहाँ ती त्यो ठाउँमा कृषिको जुन चाहिँ त्यो जग्गा जुन चाहिँ भूमि थियो त्यसको ठाउँमा अर्को ठाउँमा दिएर त्यो कृषि चाहिँ अरू अर्को ठाउँमा दिएर त्यसपछि त्यहाँ रङ्गेशाला बनाइएको भनेर मैले सुनेको छु. तर मैले पुरै प्रमाण सबै हेरेर मैले यसरी बोलिरहेको छैन. मैले जति कुरा सुने जति कुरा मिडियामा हेरेँ आम मान्छेको हेरेँ त्यो हिसाबले मैले बोलिरहेको छु. आज त्यहाँ तपाईँको नगरपालिकाको पनि केही सहयोग छ, त्यहाँको प्रदेशको पनि केही कुरा सहयोग छ, त्यहाँको आम मान्छेको पनि सहयोग छ. हिजोको दिनमा सुरुवात पिरियडमा नबुझ्दाखेरि त्यहाँ मान्छेहरूले भत्काए पनि प्रकाल सकाल पनि भत्काए विभिन्न भत्काए त्यसपछि उहाँहरूलाई पनि नगरपालिका हुँदै प्रहरी कार्यालयमा राखेर सम्झाइ बुझाइ गरेर यो तपाईँहरूकै लागि हो तपाईँहरूकै लागि त हुन्छ भनेर आज जति पनि त्यहाँ त्यो तपाईँको जग्गाको भ्यालुएसन हिजोको दिनमा 10 लाख 15 लाख थियो नि आज जग्गाको भ्यालुएसन पनि त बढेको छ नि त. आज 50-60 लाख रुपियाँ पनि त पुगेको छ नि त. त्यो हिसाबले गर्दाखेरि हो अब त्यहाँ तपाईँको संरचना भइसक्यो. अब संरचना भयो भने चाहिँ तपाईँको हामी ठुला ठुला कृषिको कुरा गर्ने ठुला ठुला प्रभाव के अरे हरेक कुराहरू गर्ने अनि आज त्यो बनाएको चिजहरू त्यो अब हामीले के साँच्चै के त्यो भत्काउने त. आज त्यो त तपाईँको त दिन दुःख गरेर रात दिन नभनिकन विदेशमा काम गरेका लो लेभल मान्छेदेखिबाट एउटा त्यो सानो सानो काम गर्नेदेखि लिएर कामको त हामी हरेक ठाउँमा हामीले सम्मान गर्नुपर्छ. जस्तो काम गरे पनि चोर्न ढाँट्नु पो भएन त. काममा त सबैको विदेशमा तपाईँलाई सबै कामको सम्मान हुन्छ नि. त्यो हिसाबले गर्दाखेरि त्यो सबैको तपाईँको पसिनाको रगतले बनेको चिज हो क्या एज ए सर. त्यो हिसाबले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट सपोर्ट चाहिँ गर्नुपर्छ सर. मेरो चाहिँ तपाईँले फर्स्टदेखिबाट लास्टसम्म जसरी पनि सोध्नुहुन्छ मेरो आफ्नो धारणा म गलत पनि होला सही पनि होला मैले भनि पनि रहेको छु र मैले आफूले आफूलाई घमण्डनी गराएन. म पनि खेलकुद क्षेत्रमा लागेको खेलकुद क्षेत्रसम्म भइसकेपछि केही न केही एट्याच त हुन्छ नि मान्छेको होइन. त्यो हिसाबले गर्दाखेरि मैले कृषि त्यही हुनै हुँदैन कृषिमाथि आत्मनिर्भर हामी बन्नै हुँदैन सधैँभरि भारतबाट मात्र ल्याएर हामी बन्नुपर्छ भन्ने पक्षमा म पनि छैन. हुनुपर्छ तर आजको दिनमा हिजोको दिनमा त्यो कृषि भवन बनेर सबै कुरा बनेर त्यहाँबाट हामी सबैजनालाई त्यो पुगिसकेको थियो त पक्कै पनि थिएन. त्यहाँ त तपाईँको भवन कुनै पनि सबै कुरा बनाएर त्यो भत्काइएको पनि थिएन. त्यहाँ त तपाईँको खाली जुन चाहिँ जग्गा ल्याएको त्यसको लागि त एउटा सट्टापट्टा गरेर त्यो ठाउँ तपाईँहरू उपयोग गर्नुहोस् यो ठाउँ त यहाँ हुन्छ भनेर डिपिआर इन्जिनियरिङ गर्नेदेखि लिएर त्यो धुर्मुसले डिपिआर गरेको त पक्कै पनि होइन. इन्जिनियरले सबै कुरा जग्गाको त्यहाँको सबै कुरा चाहिँ यो ठाउँ फिट्छ भनेर उहाँलाई दिनुभयो. उहाँले पनि त्यो ठाउँ लोकेट गर्नुभयो. आम नेपालबाट त्यो भोलि जानको लागि पनि त भोलि त्यो रङ्गेशाला भरिनु पऱ्यो देश इन्टरनेसनल गेममा हुँदाखेरि तपाईँले यस्तो दुर्गम गाउँमा पुग्नुको लागि मान्छे गान्छ गाह्रो होला. भोलि इन्टरनेसनल गेम होला त्यहाँ चाहिँ तपाईँको हेर्ने दर्शकै भएन भने पनि त्यसले पनि धेरै ठुलो कुरा प्रभाव पार्छ. गेममा तपाईँलाई पनि थाहा छ तपाईँ पनि खेलमा केही रुचि राख्ने मान्छे तपाईँलाई पनि धेरै नामहरू थाहा छ. कति हौसला र साथले त्यहाँको तालीले पनि खेलाडीले गेम जित्न सक्छ. त्यसैले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट स्टेडियम बन्नुपर्छ सर.